नमस्ते श्रेताबिन म फेरि दोस्रो भिडियो मा मार्फत मार्फत हजुरहरूमा हजुरहरूसँग उपस्थित भएको छु मलाई खुसी लाग्यो जति हजुरहरूले मलाई सपोर्ट गर्नुभएको छ म पनि त्यति नै अगाडि बढ्दैछु मेन मेरो उद्देश्य अस्ति अस्ति नै भने हजुरलाई मेरो भिडियो सब्सक्राइब गर्नभन्दा पनि हजुरहरूले यो भिडियो हेर्नलाई जरुरत छ सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् हजुरको खुसीको कुरो तर भिडियो एकपल्ट हेरिदिनुहोस् अनि हेरिदिएर त्यसपछि हजुरहरू त्यसको फाइदा उठाउनुहोस् भन्ने मेरो कन्सेप्ट हो किनभने जति पनि हो म हिन्दू धर्म प्रचार गर्न खोजेको ज्योतिष शास्त्रलाई अगाडि बढाउन खोजेको मेरो मेन कन्सेप्ट यो हो त्यसमा नै हजुरहरूको अत्याधिक खुसी लागेको छ मलाई अत्याधिक खुसी लागेको छ सब्सक्राइब पनि बढाउनुभएको छ र भिडियो पनि अत्याधिक हेर्नुभएको छ र वाट्सएपमा नै अत्याधिक फोन आउन थालेको छ र मलाई खुसी लागेको छ अनि मेरो एउटा अर्को अनुरोध अनुरोध हजुरहरूलाई के भने <laughs> मलाई फलफुल यस्तो केही लिएर आउनु पर्दैन म कुनै धामी झाँक्री वा कुनै म पुरेत होइन मेरो मेन कन्सेप्ट भनेको मेरो जति म जति म यसमा फाइदा उठाएँ यो सब मान्छेले फाइदा उठाउँदैन हिन्दू धर्मलाई मेन मानेर वेदलाई मेन मानेर गीता पुराणलाई मानेर यसको फाइदा हरेक हिन्दूलाई होस् भन्ने मेरो कन्सेप्ट हो जस्तै जति जस्तै हजुरहरूको जति दुःख छ त्यसमा बि धेर त भन्दिनँ पन्ध्रदेखि बिस पर्सेन्ट हन्ड्रेड पर्सेन्ट राहत आउँछ आइरहेछ र आउँछ जस्तै हिजोको एउटा घटना भयो एकजनालाई मैले एकजना मेरो मसँग जो के के एस्ट एस्ट हात हेर्न आउनुभएको थियो आजभन्दा दुई महिना अगाडि मैले उहाँलाई भनेको थिएँ तपाईँको घरमा केही न केही एक्सिडेन्ट हुन्छ बहुत ठुलो लफडा हुने चान्स छ उहाँहरू रुँदै हिजो आउनुभयो मलाई भन्नुभयो मेरो यस्तो यस्तो भयो मेरो हातहरू भाँच्यो भने म मा हाँसेँ म म हाँस्दा उहाँहरू मा रिसाउनु भयो मैले भने तपाईँको त मृत्यु योग थियो जुन कुरा तपाईँहरूलाई जुन मैले भने मैले एउटा रुद्रा माला दिएको थिएँ जुन लाउनु भयो जुनबाट सेभ भयो तपाईँ मृत्युबाट केही कट हो भनेपछि तपाईँ त खुसी हुनुपर्छ किनभने तपाईँ ठुलो घटनाबाट बाँच्नु भयो भन्दा पछि उहाँहरूले बुझ्नुभयो यसको मतलब के भने तपाईँहरू 100 100 100 को जो सौ पर्सेन्ट समस्या छ म सौ पर्सेन्ट हरण गर्छु म सौ पर्सेन्ट समाधान गर्छु भन्दिनँ म यो भन्छु कि तपाईँहरूको समस्यामा बिस पर्सेन्ट जस्तै घरमा जे समस्या होस् पैसाको समस्या होस् वा तपाईँहरूको पारिवारिक टेन्सन होस् वा श्रीमान श्रीमतीको होस् वा घरमा रोग होस् त्यो जति पनि समस्या त्यसमा पन्ध्रदेखि बिस पर्सेन्ट हन्ड्रेड पर्सेन्ट राहत आउँछ यदि तपाईँले हामीले मैले भनेअनुसार हामीले भनेअनुसार वा बेतमा लेखेको वा ज्योतिषमा लेखेको अनुसार गर्नुभयो भने अर्को दोस्रो कुरो हो तपाईँहरूलाई मलाई बार बार फोन गर्नुभयो मेरो अत्याधिक घरमा आउनुहुन्छ मलाई वाट्सएपमा अत्याधिक फोन आउँछ यसमा मलाई खुसी लाग्छ यसमा मलाई तपाईँहरूले नसोच्नुहोस् कि यसले झन्झट मान्छ यसले अप्ठ्यारो मान्छ भने यसमा तपाईँहरूले त्यसमा त्यस्तो मलाई सेवा गर्न मेरो मेन गर्नु छ मेरो हस्तरेखामा म बि हस्तरेखामा बिस वर्षदेखिको एक्सपिरियन्सले मैले तपाईँहरूलाई सहयोग गर्न खोलेको यो च्यानल हो तपाईँहरूसँग कुनै फाइदा लुट्न तपाईँहरूले मेरो घरमा आउँदा फलफुल लिएर यो कुनै आवश्यक छैन यो ल्याउनु पर्ने ल्याउनेलाई भन्दा नल्याउनलाई म अत्याधिक खुसी हुन्छु किनभने यो ले हेल्प गर्नलाई सहयोग गर्न खोलेको च्यानल हो यो कुनै पैसा कमाउन कुनै मान्छेलाई नराम्रो कुनै मान्छेलाई फसाउन कुनै मान्छेलाई ठग्न खोलेको च्यानल होइन यो हिन्दू धर्मलाई अगाडि बढाउन वेदलाई अगाडि बढाउन पुराणलाई अगाडि बढ्न नेपाल अत्याधिक कृषि बढे कृषि बढेछन् यसमा रोक्नलाई किनभने यो धर्म तपाईँलाई अत्यधिक जानकारी भने रोकिन्छ मलाई पूर्ण विश्वास छ ठिकै छ आउनु सिर्फ म एउटा रुद्राक्षमाला दिने हो तपाईँलाई त्यो पनि पूजा गरेको रुद्राक्ष माला त्यसमा मैले एक रुपियाँ तपाईँसँग लिन्न उल्टै तपाईँलाई चिया नस्ता के सक्छु मेरो मेरो हैसियतले भएको दिएर पठाउँछु तपाईँहरूसँग यी लिन्न मलाई आउँदा फलफुलहरू कुनै ल्याउनु आवश्यक छैन ठिक अब यता अर्को टपिकमा जाउँ आज मेरो मेन कन्सेप्ट भनेको हजुरलाई जानकारी र दोस्रो टपिक छ नेपालको पोलिटिक्समा मलाई बार बार मैले नेपालको पोलिटिक्स भन्न छोडेको थिएँ कुनै दुई चारजना सा... नेता साथीभाइहरूले यसमा नगरिदिनुहोस् भनेर रिक्वेस्ट रिक्वेस्टबाट त्यही पनि तपाईँहरूले मलाई जो श्रोताहरूले बार बार वाट्सएपमा फोन गरेर कसले जित्छ के जित्छ भनेको मेरो कुनै नेता ठुलो कुनै पार्टीको होइन म कुनै नेतासँग मेरो ल्या देना छैन तर मेरो जुन तपाईँहरू मेरो श्रोताले वा मेरो भक्तजनले वा मेरो मसँग जान्ने मलाई मसँग जान्न खोज्ने साथीभाइहरूले अत्याधिक फोन गर्नुभएको अत्याधिक वाट्सएपमा म्यासेज पठाउनु भएकोले मलाई भनिदिनुहोस् कुन नेताले जित्छ कसले जित्छ भन्दाखेरि म सङ्गमङ सङ्घमङ्गमा भन्दैछु मैले विस्तृत झापाको बारेमा मात्रै म अध्ययन गरेको तर नेपालको सालाखाला भन्नुपर्दाखेरि जुन <coughs> स्थानीय निकायमा जुन जति एमालेको निचे गएको थियो सायद त्योभन्दा एमाले उड्छ यो पल्ट सायद मलाई लाग्छ एमाले एउटा विशिष्ट शक्तिको रूपमा उभिन्छ र काङ्ग्रेसको त्यति बुढी हाल त हुँदैन तर माओवादीको अलिक खस्त अलिकति हाल अलिकति खराब हुन्छ मेरो हिसाबले दोस्रो हिसाबले रवि लाइन जुन आउँदै हुन्छ उहाँको अलिकति सिट त्यत्रो नआए पनि तर जुन सर्वसाधारणले जुन भोट दिन्छ नि के भन्छ नेपालमा समपातिकमा त्यसमा चाहिँ उहाँको भोट केही प्रभाव पार्छ नेपालको राजनीतिक स्थितिमा झापाको त तपाईँलाई अस्ति एकको पाँचको भनिहाले चारकोमा एमाले जित्छ चारमा नै एमाले जित्छ दुई र तिनमा अत्याधिक कम्पिटिसन हुन्छ यो दुई र तिनमा सायद अब भोलिको भिडियोमा भन्ने छु झापामा पहिले भन्दा एमाले समग्र नेपालमै पहिले भन्दा एमाले अलिकति शक्तिशाली हुन्छ भन्ने मेरो कन्सेप्ट हो जुन एमआलए माओवादी काङ्ग्रेसको कुण्डली हेर्दा तर म कुनै पार्टीको होइन म कुनै पार्टीको नेताले मलाई नराम्रो पनि नभन्नुहोस् राम्रो पनि नभन्नुहोस् किन म एउटा ज्योतिषमा अध्य ज्योतिषमा विश्वास गर्ने मान्छे र धर्ममा म अत्याधिक विश्वास गर्ने मान्छे भएको कारणले मैले यो भनेको मैले कुनै पार्टीलाई पार्टी विशेषलाई कुनै सम्बन्ध छैन मेरो कुनै पार्टीको मान्छे होइन म मा यो हजुरले एकदम क्लियर कट छु तपाईँ जुनै पार्टीको मान्छेले मलाई भोट सोध्न सक्नुहुन्छ जुनै पार्टीकोले म हस्तरेखा देखाउनुहुन्छ मलाई कुनै पार्टीसँग लेनदेन छैन मेरो तर्फबाट मेरो धर्म <coughs> अत्याधिक म म मेरो धर्ममा बाँच्छु म यही धर्ममा मर्छु अहिले मलाई कोही हिन्दू धर्मको लागि मर्दै भन्दा म मा मर्न तयार छु किनभने <coughs> मैले नेपालमा अत्याधिक अरू धर्महरू अत्याधिक बढेको वा श्रीमान श्रीमतीको अत्याधिक समस्या छोराछोरीहरू अत्याधिक ड्रग्समा लतमा लागेको यो देखेर पैसै मात्रै हो सबै थोक भन्नेको यो देखेर मैले नेपालमा अलिकति जनचेतना हिन्दू धर्ममा अलिकति बढाउँ अनि ज्योतिष एउटा साइन्स हो ज्योतिषलाई एउटा पण्डितले एउटा धामीले एउटा झाँक्रीले गर्ने काम होइन यो हरेक पढेर लेखेका मान्छेले हरेक मान्छेले इन्ट्रेस्ट दिने काम हो हरेक पढ्न तपाईँले सिक्नुहुन्छ आज मसँग दस पन्ध्रवटा भिडियो हेर्नुहोस् तपाईँ आफै ज्योतिष सुन्नुहुन्छ मेरो कन्सेप्ट हो जस्तै मैले हिजो एउटा दमकको साथीलाई भनेको थिएँ एक्सटिन तपाईँको यस्तो अप्ठ्यारो त भयो र हिजो मेरोमा रुँदै भयो मैले त्यसमा उहाँलाई सक्दो हेल्प गरेको थिएँ सायद मैले अलिकति उहाँलाई बचाउन सकेँ कि भन्ने मेरो आफ्नो खुसी लाग्छ तपाईँहरूलाई कसैलाई पनि मैले ज्योतिषमा हेल्प गरेर तपाईँहरू पन्ध्र बिस पर्सेन्ट रात म हेर्नु सय पर्सेन्ट रात भन्दिनँ दस पन्ध्र पर्सेन्ट त हन्ड्रेड पर्सेन्ट रा ला तपाईँ रात हुन्छ जस्तै तपाईँलाई जुन समस्या पर्छ मैले भनेको अनुसार गर्नु भने दस पर्सेन्ट समस्या पन्ध्र पर्सेन्ट समस्या सल्भ भएन भने मलाई फोनमा हजारौँ गाली गर्नुहोस् त्यसमा म सहन तयार छु त्यसमा तपाईँको एक पैसा लाग्दैन अहिले म त्यही भन्छु भोलि त्यही भन्छु तपाईँको जस्तै मैले फेस रिडिङ परे परेको हो दिल्लीमा यसको तल दिन चाहिँ हेर्दा लगभग लगभग मलाई एट्टी पर्सेन्ट एनालाइसिस हुन्छ त्यसमा तपाईँलाई मैले केही दबाई दिने कुनै केही गर्ने कुनै पैसा लिने होइन सिर्फ म एउटा रुद्रक्षाको माला दिन्छु त्यसबाट तपाईँलाई र मैले भनेअनुसार गर्नुहोस् तपाईँलाई पन्ध्र दिन बिस पर्सेन्ट सल्भ भएन भने तपाईँले मलाई आधा घन्टा गाली गर्नुहोस् मैले हिजो पनि भनेँ आज पनि भन्छु भोलि भन्छु र तपाईँहरू अत्याधिक मेरो घरमा अनि म मलाई फोन गरेर सोधेको मलाई खुसी लाग्छ किनभने मैले पनि तपाईँहरूलाई केही हेल्प गर्न सकेँ मा ला, मा मा यो मानिसको जिन्दगीमा मैले पनि केही पुण्य ला पुण्य लान सक्छु भन्ने मलाई आशा लाग्छ मलाई विश्वास छ र तपाईँहरूबाट म केही लिन चाहन्न तर तपाईँहरूको आशीर्वाद लिन चाहन्छु तपाईँहरूले तपाईँहरू खुसी भएको देख्दा मलाई पनि खुसी लाग्छ पोलिटिक्समा पनि तपाईँले बा मलाई धेरै साथीहरूले भिडियो नहाल्नुहोस् पोलिटिक्सको बारेमा नगरिदिनुहोस् भनेर मैले भिडियो नहालेको नयाँ लगाउँ नेपालको म प्रत्येक जिल्ला प्रत्येक वा पोलिटेक क्षेत्रको भनिदिन्छु थिएँ तर मैले यसमा किनभने साथीभाइलाई कसैलाई पनि कसैको इफेक्ट पार्नु हुँदैन कोही मान्छेले दुस्मन जिन्दगी बनाउँदैन मानिसको जिन्दगी हो एकपल्ट मर्नुपर्छ त्यस कारण मेरो कसैलाई पनि दुश्मनी बनाउने मेरो सोच छैन त्यसरी मैले यो झापाको जिल्लाको मात्रै भनेको र समग्रमा भन्दा पनि एमाले अस्तिको स्थानीय चुनाव भन्दा केही डह्रो हुन्छ यो चाहिँ कुनै पनि डाउट छैन झापाको भन्दा मैले चारको आज भन्देँ चारमा एमाले जित्ने नाइन्टी पर्सेन्ट चान्स छ अब एक र पाँचको अस्ति भन्दे दुई र तिनको म हजुरहरूलाई भोलिको भिडियो भन्छु नमस्ते श्रोताबिन म आज यति भन्दै बिताइदिन्छु दोस्रो भिडियो मार्फत म हजुरलाई अरू कुन स्टाइलले को कस्तो मान्छेको कस्तो भाग्य हुन्छ भन्ने कुरो म मेन फोकस भनेको मेरो हिन्दू धर्म ज्योतिष शास्त्रमा नेपालमा अत्याधिक पढेको मान्छे हुनुहुन्छ त ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्न त्यो ज्योतिष शास्त्रमा विश्वास दिलाउने वेदमा र विज्ञानमा विज्ञान एउटै हो ज्योतिष एउटा विज्ञानै हो भन्ने कुरामा विश्वास दिलाउने मेरो चाहना हो यति भन्दै बिदा लिन्छु धन्यवाद